नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। कोरोना संक्रमण दिनानुदिन बढ्दो छ। आज मात्र 334 जनामा संक्रमण देखियो। यो कार्यक्रम प्रसारण हुँदासम्म अहिलेसम्म 10 जनाको मृत्यु कोरोना संक्रमणबाट भएको छ। सरकारको तयारीका बारेमा त कति बोल्नु। 71 दिनसम्म लकडाउन पालना गरेका जनताले त्यसपछि लकडाउन तोडेको दृश्य सहर बजारमा देखिएका छन्। सरकारको आदेश नमान्नु त गलत हो, तर आफू थुनिएको 71 दिनसम्म सरकारले के गर्यो त भन्ने हिसाब कहीँबाट पनि नमिलेपछि जनता लकडाउन तोड्न बाध्य भएका हुन सक्छन्। त्यसमाथि लकडाउनकै बीचमा कर तिर नभए जरिवाना तिर भन्ने सरकारको आदेशले विशेष गरेर व्यवसायी आक्रोशित बने। कर तिर्ने भए बन्द व्यापार खोल्छौँ भनेर जनता झनै तम्सिए। कोरोना नियन्त्रणमा आजसम्म सरकारले 10 अर्ब खर्च गरेको रिपोर्ट सरकारका तर्फबाट आयो, तर त्यो खर्चको विवरण डिटेल्ड ब्रेकडाउन हेर्ने सौभाग्य चाहिँ अहिलेसम्म हामीलाई मिलेको छैन। महँगा उपकरण औषधि खरिद त्यति पैसा त्यस्तै सबै कुरामा त्यति पैसा खर्च भयो होला पनि, तर क्वारेन्टिनको अवस्था लकडाउनले निम्ताएको सङ्कटमा सरकारको गरिब जनतालाई जिरो राहतले गर्दा 10 अर्ब कहाँ गयो होला भनेर जनता करेन्ट लागे जसरी झट्का खाएर टुवा परेका चाहिँ छन्। मान्छे मरेपछि रिपोर्ट आउँछ। क्वारेन्टिनहरूमा बस्न सक्ने अवस्था नभएपछि कोही घरबाट सिरक डस्ना मगाइरहेका छन्, कोही टाप ठोकेका छन्। स्वास्थ्य मन्त्रीलाई पिपिई भने के हो थाहा छैन। प्रधानमन्त्री मृत्यु भएका कोरोनाबाट भएका होइनन्। विश्व स्वास्थ्य सङ्गठनले को यो प्रावधानले गर्दा मात्र मान्नु परेको हो भनिरहेका छन्। 2 महिनाभन्दा बढी जनता घरमा बस्दा सरकारले प्रशस्त टेस्ट गरेको भए, व्यवस्थित क्वारेन्टाइन बनाएको भए लकडाउन औपचारिक रूपमा लगभग खोल्न पनि सकिन्थ्यो होला। 1 लाखभन्दा बढी टेस्टका रिपोर्टहरू आएकै छैनन्। अझै लाखभन्दा बढी मानिस क्वारेन्टिनमा छन्। भोलिबाट विदेशबाट समेत अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। पहिलो चरणमा 25,000लाई ल्याइने योजना छ। अब त्यसको तयारी कस्तो छ भन्न सक्दिनँ, तर 7 दिन अघि मेरा एक मित्रलाई उनको पार्टी प्यालेस क्वारेन्टाइनका लागि मागिएको थियो। तयारीको कुरा हेर्नुहोस्। विश्व स्वास्थ्य सङ्गठनको मापदण्डको त धज्जी उडेको उहिले नै हो। सरकारको क्षमता यति मात्र हुन सक्छ त? यो राज्यले 2-4 लाख नागरिकलाई उपलब्ध गराउन सक्ने क्वारेन्टाइन यस्तै नै हो। 1 थान धारो, 2-4 वटा साबुन, सेनिटाइजर, मान्छेको चाप हेरेर शौचालय, साँझ बिहानको खाना, स्वास्थ्य सेवा, सुरक्षा दिन सक्दै नसक्ने गए गुज्रेकै र दरिद्र अवस्थामा हामी भएको कुरा यो सत्य हो त? मान्नुपर्ने भयो त? कि भएका स्रोत साधनको उपयोग गर्ने ढङ्ग नपुगेर हो? मलाई लाग्छ यदि जान्नेले प्लान गरिएको भए दरिद्र अवस्था आउने थिएन र अझै पनि जान्नेले काम गर्न पायो भने स्थिति नियन्त्रणमा आउँछ, जीवन सहज हुन्छ। एउटा सानो आइडिया यो अल्पज्ञानीको तर्फबाट यो देश यहाँ म पेश गर्न गइरहेको छु। यो देशका कति एनजिओ आइएनजिओहरू छन् होला पुरै देशभरिमा। भूकम्पकै बेलामा कति देखिएका थिए। पाप पखाल्नदेखि धर्म प्रचार गर्ने उद्देश्य समेत बोकेकाहरू कहाँ मात्र पुगेनन् त्यति बेला। आज यो विपत्तिमा कहाँ गए? 21 पत्ती र जुटपत्ती खेलेर बसेका छन् कि क्या हो ती एनजिओ आइएनजिओहरू? यो महामारीमा पनि परिचालन गर्न नसकिने नन प्रफिट अर्गनाइजेसनहरू र त्यसका सदस्य मेम्बरहरूलाई कहिले परिचालन गर्ने? सुन्नुहोस्, समाज कल्याण परिषदमा दर्ता भएका मात्र 51,000 एनजिओ छन्। 234 आइएनजिओ छन्। चालु आर्थिक वर्षमा मात्र 45 अर्ब 90 करोड खर्च गर्ने स्वीकृति पाएका रहेछन्। 2 महिनामा जति अगाडि नै भनेको थिएँ एउटा कुरा मैले कि लायन्स, रोटरी, लियो जस्ता उदाहरणीय काम गरिसकेका र गरिरहेका क्लबहरूलाई सहभागी गराउँ। एउटा क्वारेन्टाइनको व्यवस्थापन एउटा एनजिओ आइएनजिओलाई दिउँ। त्यहाँ त्यस एनजिओ आइएनजिओको कार्यकुशलता र व्यवस्थापकीय क्षमता हेरौँ। मापदण्ड पुरा नगरी अमानवीय ढङ्गले क्वारेन्टाइन राख्ने एनजिओ आइएनजिओको लाइसेन्स खारेज गरौँ। माइक र क्यामेरा देख्नै नहुने सामाजिक अभियन्ताहरूलाई पनि कन्ट्र्याक्ट ट्रेसिङको काममा लगाऊ। करोड माथिका गाडी चढ्ने मात्र एक सूत्रीय उद्देश्य बोकेका सोकल्ड जनप्रतिनिधिहरूबाट मात्र यो काम हुन सक्दैन, गर्न सकिन्न। आज 10 अर्ब खर्च भयो, रिजल्ट के आयो? यही तरिकाले देशको पुरै बजेट सके पनि उपलब्धि मिल्नेवाला छैन। सरकारले लास्टमा आएर लकडाउन तोड्ने जनतालाई सारा दोष थुपर्छ, हेरिराख्नु होला। अनि सरकार समर्थक सञ्जालहरूले
तिनको उचितो काट्ने छन् जसले लकडाउन खोल्ने कुरा बोलिरहेका छन्, सुझाइरहेका छन्। सङ्क्रमण बढ्छ नै बढ्छ, तर त्यसको सारा दोष लकडाउन नमान्ने र नमान्न उत्प्रेरित गर्नेहरूको थाप्लोमाथि हालिनेछ। रेडी रहनुहोला। अर्को, विदेशबाट आएकाहरूबाट पनि सङ्क्रमण फैलिन सक्छ, जसरी भारतबाट आएकाहरूबाट फैलियो बढ्यो। सरकारले बाँकी दोष नाकामा अड्किएका जनतालाई देशमा आउन देऊ, विदेशमा फँसेका नेपालीलाई चाँडो स्वदेश ल्याऊ भन्नेहरूमाथि लगाउँछ। यो 70-71 दिनमा आफूले आवश्यक तयारी गर्न नसकेको कुरा सरकार कुनै हालतमा स्वीकार गर्नेवाला छैन। त्यसैले दोष ती निर्दोष जनतालाई जान्छ जो रोगले भन्दा भोकले मर्न आँटेकाले सयौं किलोमिटर हिँडेर आफ्नो थात थलोआए, दैनिकी टार्न बाध्य भएर पसलका सटर खोले। विद्वानले भरिएको सरकारलाई आज अर्को एउटा अनुरोध, लकडाउन थप्न परे थप्ने, तर कुन स्वरूपमा खोल्नै परे के कस्ता विकल्पहरू तयार गर्ने, सङ्क्रमण बढे के गर्ने। बजार खोल्दा भिडभाड बढ्छ, भिडभाड बढेसँगै सङ्क्रमण समुदायमा फैलिन्छ। तर अब बजार नखोले व्यवसायीहरू भोकले मर्छन्। रोग लाग्ला नलाग्ला भोक त आन्द्रा बट्टारिने गरी लागिसक्यो। यो सब कुरा जनताले सोच्न नपरोस् भनेर भोट खसालेर नेता चुनेको हो। आफ्नो घर चलेको छ, जनताको घरबारे बेखबर हुने आफ्नो नेतालाई राम्रोसँग चिन्नुहोस् र त्यो अनुहार कम्तीमा पनि आउँदो चुनावसम्म नबिर्सनु होला। बाँच्न पाइयोस्, काम गर्न पाइयोस् र ट्याक्स तिर्न पाइयोस्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। पछिल्ला केही श्रृङ्खलाहरू कोभिड-19सँग सम्बन्धित छन्, तर अन्य विषयहरूलाई पनि बेला बेलामा कार्यक्रममा प्रवेश गराएका छौँ। आज भएका विषयवस्तुबारे छोटकरीमा तपाईँलाई जानकारी गराउँछु। स्वास्थ्य कर्मीहरूमाथि सिलसिलाबद्ध रूपमा भएका आक्रमणको घोर निन्दा गर्दै आज हामी 5वटा घटना लकडाउन सुरु भएदेखिका 5वटा घटनालाई लिएर विशेष रूपमा त्यसको घोर भर्त्सना गर्दै स्वास्थ्य कर्मीहरूका पक्षमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दै सम्बन्धित जिम्मेवार निकायसँग कुराकानी गर्न लागिरहेका छौँ। यस्तो महामारीमा पनि स्वास्थ्य कर्मीहरू सुरक्षित हुन सकिएन र सुरक्षाको प्रत्याभूति दिन सकिएन भने स्वास्थ्य कर्मीहरूलाई कहिले घरमा पस्न नदिने, डेरामा पस्न नदिने, ठाउँ बस्न नदिने अनि हातपात समेत गर्ने यस्तो अमानवीय घटना कसरी भइरहेको छ र त्यस्ता घटना गर्नेहरूमाथि कारबाही के भएको छ, के हुन लागेको छ, त्यसबारेको एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। त्यो सँगसँगै विभिन्न झडपहरू भइरहेका छन्। लकडाउनका कारणले रोगले भन्दा भोकले मर्न आँटियो भन्ने नाराहरू लगाउँदै त्यस विषयमा चिन्तित हुँदै धेरै मानिसहरूले आफ्नो व्यवसाय खोल्ने र आवतजावत गर्ने थालेदेखि नै विभिन्न झडपहरू भएका छन्। त्यसमाथि प्रहरी ज्यादती पनि बढेका केही रिपोर्टहरू हामीलाई प्राप्त भएका छन्। त्यसमा आजको कार्यक्रममा हामी कुराकानी गर्न गइरहेका छौँ। स्वास्थ्य सङ्कटकाल लगाउनु पर्ने माग सहित मन्त्री परिषदमा स्वास्थ्य मन्त्रालयले सिफारिस गरेको छ, स्वास्थ्य मन्त्रालयले माग गरेको छ, तर मन्त्री परिषदले त्यसबारे के निर्णय गर्छ अथवा गर्ने हो त्यसबारे अहिले यतिखेर त थाहा छैन। तर त्यो अवस्था बारेमा सङ्क्रमण सम्बन्धीका अपडेटहरू सहित आजको कार्यक्रममा हामी त्यो रिपोर्ट प्रस्तुत गर्नेछौँ भने 10 अरब लगभग खर्च भएको विषयलाई लिएर पनि आज एक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। कार्यक्रमको सुरुवात ताली र गालीबाट। यस अघिको कार्यक्रममा सोधिएको प्रश्न थियो, राष्ट्रपति कार्यालय विलासी भयो भन्ने विवादमा तपाईँ के भन्नुहुन्छ भन्ने हाम्रो प्रश्न थियो र खर्च स्वाभाविकै हो, ठुलो कुरा होइन भन्दै 5.73% अर्थात् 976 जनाले तालीमा भोट गर्नुभएको छ भने हाम्रो जस्तो देशलाई यस्तो त सुहाउँदैन भन्दै 94.27% अर्थात् 16,067 जनाले गालीमा भोट गर्नुभएको छ। र आजका लागि अब आजको विषय यस प्रकार रहेको छ। आजको विषय यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। रोगभन्दा भोक ठुलो भन्दै देशका विभिन्न ठाउँमा लकडाउनको अवज्ञा गरी व्यवसाय सञ्चालन तथा आवत जावत सुरु हुन थालेको छ। यसको पक्षमा हुनेले ताली र विपक्षमा हुनेले गालीमा भोट
गर्न सक्नुहुनेछ। भोट गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसन खोल्नुहोला। होम पेजमा रहेको गाली ताली शीर्षकमा गई आफूलाई मन लागेको विषयमा भोट गरी आम सर्वसाधारण जनचासोका विषयमा के भन्दै रहेछन् भन्ने कुरा जानकारी गराउनका लागि मद्दत गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। र आजको पहिलो विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। बिहिबारसम्म नेपालमा कोरोना संक्रमण देखिएका 10 जनाको ज्यान गुमेको छ। 10 जनाले ज्यान गुमाएका छन्। अचम्म त के छ भने 8 जनाको मृत्यु भइसकेपछि मात्रै कोरोना पोजिटिभ रहेको रिपोर्ट आएको थियो। पाल्पाको मिसन अस्पतालमा उपचाररत 45 वर्षीय व्यक्तिको 3 दिन अघि मृत्यु भए पनि पीसीआर प्रविधिबाट स्वाब परीक्षण गर्दा आज मात्रै उनको रिपोर्ट पोजिटिभ आएको थियो। नेपालमा संक्रमितको दर प्रति घण्टा 10 भन्दा बढी देखिएको छ। प्रत्येक 1 घण्टामा 10 जनामा संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म नेपालमा 2664 जनामा कोरोना संक्रमण देखिएको छ। सोही कारण नेपालमा स्वास्थ्य सङ्कटकाल लागू हुने बारेमा पनि चर्चा चलिरहेको छ। संक्रमितको संख्या द्रुत गतिमा बढ्नु, लक्षण नदेखिनु, नियन्त्रणका लागि पूर्वाधार अभाव जस्ता समस्या देखिएका बेला नियन्त्रणका लागि व्यक्ति समूहमा लागू हुने गरे विभिन्न आदेशहरू जारी हुने गरेका छन्। नेपालमा अहिलेसम्मको कोरोना तथ्याङ्क तथा स्वास्थ्य संक्रमणको स्थिति स्वास्थ्य संक्रमण अथवा सङ्कटकालको अवस्था पनि आयो भने के हुन सक्ला भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10 पुगेको छ। पाल्पाको पूर्व खोला गाउँपालिका 1 सुरुवाका 45 वर्षीय पुरुष मृत्यु भएसँगै नेपालमा कोरोनाको कारण मृत्यु हुनेको संख्या 10 पुगेको हो। मृतक 18 गते मात्रै भारतबाट आएका थिए। क्वारेन्टाइनमा बस्दै गर्दा स्वास्थ्यमा समस्या देखिएपछि उनलाई 19 गते अस्पताल लगिएको थियो। सोही दिन उनको परीक्षणका लागि भैरवास्थित प्रादेशिक अस्पतालमा स्वाब पठाइएको थियो, तर उनको 20 गते नै मृत्यु भयो। 22 गते बिहिबार उनको रिपोर्ट आएपछि कोरोनाकै कारण मृत्यु भएको पुष्टि भयो। हालसम्म कोरोनाकै कारण मृत्यु भएका 10 जना मध्ये 2 जनाको मात्रै मृत्यु हुनु अगाडि नै कोरोना लागेको प्रमाणित भएको छ। बाँकी 8 जनाको भने मृत्यु पश्चात मात्रै कोरोना पुष्टि भएको छ। संक्रमण र मृत्युको अवस्था हेर्दा कोरोना अघि र सरकारको तयारी पछि जस्तो देखिन्छ। बिहिबार एकै दिन 334 जनामा कोरोना संक्रमण देखिएसँगै नेपालमा संक्रमितको संख्या 2634 पुगेको छ। संक्रमित मध्ये हालसम्म 290 जनालाई निको भएको छ। संक्रमितको संख्या बढ्दै गएपछि स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सङ्कटकाल घोषणा गर्न सरकारलाई सिफारिस गरेको छ। यसअघि नै विश्व स्वास्थ्य सङ्गठनले भने स्वास्थ्य सङ्कटकाल घोषणा गरिसकेको छ। रोग वा संक्रमण फैलिएर धेरै जनधनको क्षति भएपछि स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने गरिन्छ। नेपालमा हालसम्म स्वास्थ्य सङ्कटकाल घोषणा गरिएको छैन। सरकारले स्वास्थ्य सङ्कटकाल घोषणा गरेर खासै नयाँ काम गर्ने भने होइन। अहिले लकडाउनको समयमा जे जति कामहरू भइरहेका छन् त्यही स्वास्थ्य सङ्कटकालको समयमा गरिन्छ। सङ्कटकालको समयमा सबै सीमानाका बन्द गर्ने, अन्तर्राष्ट्रिय उडान बन्द गर्ने, मानिसहरू मनलाग्दो हिँडुल गर्न नदिने, क्वारेन्टाइनमा बस्न लगाउन लगायतका कामहरू हुन्। सङ्कटकाल घोषणा गरेपछि एयरपोर्टभित्रै आइसोलेसन र क्वारेन्टाइनको व्यवस्था गर्नुपर्छ भने ल्याब सहितको अस्पताल निर्माण गर्नुपर्ने हुन्छ। लकडाउन गरेको यतिको लामो समयपछि सङ्कटकाल घोषणाको कुरा आउनु त्यति सान्दर्भिक नभएको विज्ञहरूको तर्क छ। अब लकडाउन खोल्नुपर्ने भन्दै चौतर्फी आवाज उठिरहेको र सरकार नै लकडाउनको विकल्प खोज्नुतर्फ लागिरहेको समयमा फेरि सङ्कटकाल घोषणा गर्नु कुनै औचित्य नभएको धेरैको ठम्याइ छ। दर्शक महानुभावहरू, यसअगाडि यो रिपोर्ट प्रस्तुत गर्नुभन्दा अगाडि संक्रमितको संख्या अन्यथा हुन गएकोले त्यसलाई सच्याउन गइरहेको छु। 2634 अहिलेसम्म यो कार्यक्रम प्रसारण हुँदासम्म र यसभन्दा अगाडि रिपोर्ट प्रस्तुत गर्ने क्रममा अन्यथा हुन गएकोले क्षमा माग्दै त्यसलाई सच्याउन चाहन्छु। दर्शक महानुभावहरूलाई सच्याउन यो जानकारीलाई सच्याउन पनि अनुरोध गर्न चाहन्छु। र दर्शक महानुभावहरू, अब आजको अर्को रिपोर्ट प्रस्तुत गरेसँगै म सम्बन्धित निकायसँग दुवै विषयलाई लिएर कुराकानी गर्न गइरहेको छु। एउटा महत्त्वपूर्ण रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु। स्वास्थ्य कर्मीहरूमाथि आक्रमणका घटना नेपालमा अब सामान्य जस्तै हुन लागेको छ। उपचारमा लापरवाही भन्दै अधिकांश समय अस्पताल तोडफोड तथा उपचारमा संलग्न चिकित्सकहरूमाथि आक्रमणका घटना दोहोरिरहेका छन्। अहिले विश्वसहित नेपाल पनि कोभिड-19 को महामारीसँगै जुधिरहेको छ। यो अवस्थामा स्वास्थ्यकर्मी फ्रन्ट लाइनमा छन्। कोभिड-19 बाट मुक्त गराउने सिपाही स्वास्थ्यकर्मीहरूमाथि नै आक्रमण र यस्ता घटना भने रोकिएका छैनन्। लकडाउन सुरु भए यता मात्रै कोरोनासँगै सम्बन्धित विषयहरूमा चिकित्सक तथा अन्य स्वास्थ्यकर्मीमाथि आक्रमणका आधा दर्जन जति घटना भएका छन्। धेरै स्वास्थ्यकर्मीहरूलाई निजी अस्पतालले बेतलबी बिदामा समेत राखिदिएका छन् भने कुनै अस्पतालले त कर्मचारी कटौती गर्ने क्रममा स्वास्थ्यकर्मीहरूलाई कटौती समेत गरेका छन्। चिकित्सकमाथि आक्रमण नदोहोरियोस् भन्दै काठमाडौँ सहित देशभरका स्वास्थ्यकर्मी लामो समयदेखि
आन्दोलनरत छन्। दोषीलाई कारबाही गर्ने सहमति त हुन्छ, तर कारबाही भएको खासै पाइँदैन। यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। नेपालमा कोरोना संक्रमण सुरु भएपछि पनि उपचारको फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मीमाथि यो वा त्यो बहानामा भएको आक्रमणका घटना आधा दर्जन बढी छन्। घटना नम्बर 1, जेठ 14 गते काठमाडौँ जोरपाट स्थित नेपाल मेडिकल कलेजमा उपचारका क्रममा 54 वर्षीय महिलाको मृत्यु भएपछि मृतकका आफन्तले चिकित्सकमाथि आक्रमण गरेसँगै सुरु भएको चिकित्सकहरूको आन्दोलन बिहिबारसम्म रोकिएको छैन। हाम्रो कलेज एनएमसीमा उपचारका क्रममा 54 वर्षीय महिलाको मृत्यु हुन जाँदा उपचारमा संलग्न इमर्जेन्सीका डाक्टरहरूमाथि कुटपिट भएको हुँदा हामी त्यसको घोर विरोध गर्दै हामीले दिँदै आएको सेवा सुविधा बन्द गरी अवसर गर्ने निर्णय गरेका छौँ। यो घटनालाई लिएर यसको बारेमा उजुरी गर्ने कि के गर्ने, कसरी अगाडि बढ्ने भनेर प्रशासनमा गयौँ। त्यहाँ गएर हामीले निर्देशकहरूलाई भेट्यौँ र उहाँहरूले चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्नुको सट्टा उल्टो चाहिँ हामीले चाहिँ यो कुरा छोडिदेऊ, यस्तो कुराहरू हामीले सहनुपर्छ, अब अपराध कसरी सहने अब भनेर उल्टो चाहिँ हामीलाई चाहिँ अचम्म लाग्यो र हामीलाई चाहिँ उल्टो दबाउने र निष्क्रिय पाउने कुरा भयो। यसले चाहिँ हामीलाई एकदमै विक्षिप्त बनाएको छ। आक्रमण हुँदाको समयमा सीसी क्यामेरा फुटेज समेत कलेज प्रशासनले डिलिट गरेपछि चिकित्सकहरू आबद्ध विभिन्न सङ्घ सङ्गठनले संयुक्त रूपमा आन्दोलन सुरु गरेका थिए। हस्पिटल प्रशासनमा गएर हाम्रो डाक्टरलाई हातपात भएको छ, त्यसको सीसीटीभी फुटेज हामीसँग त्यही नै हाम्रो प्रुफ छ भनेर माग्न जाँदाखेरि चाहिँ सीसीटीभी फुटेज त तपाईँहरूले अहिले हुँदैन, अहिले 4 बज्न लागिसक्यो, भोलि बिहान 9 बजे उपलब्ध गराउँछौँ भनेर हामीले आश्वासन दिएर पठाइयो। भोलिपल्ट बिहान प्रशासनमा गएर सीसीटीभी फुटेज हेर्दाखेरि घटनाक्रमको 1 घण्टाको सीसीटीभी फुटेज 8:30 बजेदेखिको 9:30 बजेसम्मको चाहिँ डिलिट गरिएको छ। र यो बारेमा हामीले गएर बुझ्न जाँदाखेरि हस्पिटल प्रशासनमा उहाँहरूले हामी यो बारेमा अनभिज्ञ छौँ, सीसीटीभी फुटेज कसले डिलिट गरे, हामीलाई यसबारे केही पनि थाहा छैन भनेर हामीलाई पठाइयो। चिकित्सकमाथि आक्रमण गर्ने दोषीलाई कारबाही गर्नुपर्ने, सीसीटीभी फुटेज डिलिट गर्ने व्यक्तिलाई कारबाही गर्नुपर्ने, चिकित्सकलाई सुरक्षाको प्रत्याभूति गराउनुपर्ने उनीहरूको माग छ। हाम्रो प्रशासनसँग धेरै माग नै छैन। हामीले माग गरेका छौँ दोषीलाई कारबाही होस्, तसर्थ त्यस कारबाहीको छानबिन तुरुन्त होस् र त्यो कारबाहीको दायरामा जो पर्छन् उनीमाथि कारबाही होस् र यसको लागि चाहिँ कलेज प्रशासनले चाहिँ मुख्य जिम्मेवारी बोध गरिदिनु पर्यो, जुन कि हामीले अहिलेसम्म देखेका छैनौँ। नेपाल मेडिकल कलेजका चिकित्सकहरू सहितको मागका विषयमा स्वास्थ्य मन्त्रालय र चिकित्सकहरूसँग सम्बन्धित सङ्घ सङ्गठनका व्यक्तिहरूले बुधबार दोषीलाई कारबाही गर्न गृह मन्त्रालयलाई अनुरोध गर्ने भन्ने सहमति गरेका थिए। तर नेपाल मेडिकल कलेजका चिकित्सकहरूले भने यो सहमतिले स्पष्ट रूपमा आफूहरूको सुरक्षा ग्यारेन्टी नगरेको भन्दै आन्दोलन यथावत राखेका छन्। यस्तो घटनामा चाहिँ राजनीतिक घुस्नु यो चाहिँ हामीलाई एकदम दुःख लागेको छ र हामी चाहिँ अरूले भनेर हामीले आफ्नो आन्दोलन सुरु गरेका थिएनौँ र कसैको दबावमा आएर आन्दोलन फिर्ता लिने पनि छैनौँ। घटना नम्बर 2, जेठ 21 गते रौतहटको राजपुर नगरपालिका 9 स्थित क्वारेन्टाइनमा बसेका व्यक्तिलाई घर जानु पूर्व आरडीटी परीक्षण गराएर मात्रै घर पठाउने भन्दा क्वारेन्टाइनमा खटिएका सेना रहेबा खुर्सिद आलम र राम नरेश शाहमाथि कुटपिट भयो। सोही क्वारेन्टाइनमा बसेका 209 जनाको पीसीआर परीक्षण गर्दा 64 जनाको रिपोर्ट पोजिटिभ आएको थियो। उनीहरूले स्वास्थ्यकर्मी चढेर आएका 3वटा मोटरसाइकल समेत तोडफोड गरेका थिए। घटना नम्बर 3, जेठ 19 गते कोरोना फैलिने भन्दै डोटीको शिखर नगरपालिका 9 को दानकोट स्वास्थ्य चौकीमा कार्यरत अहेबा रमेश कोरमाथि 3 जनाले आइतबार आक्रमण गरे। स्वास्थ्य चौकीबाट स्वास्थ्य सामग्री बोकेर दानकोट स्वास्थ्य चौकी जाँदै गरेको अवस्थामा उनीमाथि आक्रमण भएको थियो। आक्रमणबाट अहेबा कुमारको टाउकोमा गम्भीर चोट लागेको छ। अहेबामाथि आक्रमण गरे नवीन खत्री, रोशन खत्री र तेज लुहार हुन्। गम्भीर घाइते भएका कुमारको काठमाडौँ स्थित ट्रमा सेन्टरमा उपचार भइरहेको छ। घटना नम्बर 4, जेठ 2 गते जनस्वास्थ्य प्रयोगशाला बागमतीका निर्देशक नारायण कार्कीमाथि नागढुङ्गा स्थित नाकामा स्थानीय उत्तम कार्कीले खानतलासी गरेर दुर्व्यवहार गरेका थिए। स्वास्थ्य सामग्री लिन आएका उनलाई प्रहरी अघि कार्कीले गुण्डागर्दी शैलीमा दुर्व्यवहार गरेका थिए। घटना नम्बर 5, वैशाख 3 गते काठमाडौँ महारथगञ्ज स्थित शिक्षण अस्पतालमा ड्युटी सकेर घर फर्किँदै गरेका चिकित्सकमाथि प्रहरीले नै लाठी बर्साएका थिए। प्रहरी केन्द्रीय कार्यालयले कुटपिट गर्ने प्रहरीलाई छानबिन गर्ने बताएको थियो। यी घटना बाहेक नाम कहलिएकै निजी तथा सामुदायिक अस्पतालले लकडाउनको कारण बिरामी धेरै नआएको भन्दै चिकित्सक र नर्सको तलब सुविधा कटौती समेत गर्न थालेका छन्। कतिपयलाई त जागिरबाटै निकालिएको छ। यो समग्र अवस्था देखेकी एक चिकित्सकको सरकारलाई प्रश्न छ। यसरी हामीले आन्दोलन गर्दा गर्दै पनि ठाउँ ठाउँमा डाक्टरहरू कुटाइ खाइरहेकै छन्। यसको लागि पनि अहिलेसम्म सरकारबाट खोइ केही पनि आएको छैन। अब यसरी आन्दोलन गरिरहेछौँ, कोभिडको बेलामा काम गर्दा गर्दै पनि यसरी ठाउँ ठाउँमा डाक्टर कुटाइ खाने कि जायज हो त सरकार? दर्शक महानुभावहरू, यस्तो विषम परिस्थितिमा स्वास्थ्य कर्मीहरूमाथिका विभिन्न घटनाहरू, विभिन्न दुर्व्यवहार,
यी विषयलाई लिएर स्वास्थ्यकर्मीहरूले जुन माग राख्नु भएको छ, सुरक्षाको मिनिमम ग्यारेन्टी सरकारले अथवा सम्बन्धित निकायले प्रदान नगरिदिने भयो भने यो अमानवीय घटना हुन जान्छ, यो अन्याय हुन जान्छ। यस अर्थमा यस विषयलाई चिकित्सकहरूको पक्षमा एउटा आवाज उठाउने उद्देश्यले हामीले यस विषयलाई उठान गरेका हौँ र यस विषयमा हामी कुराकानी गर्न, यस विषयमा र विशेष गरेर यसभन्दा अगाडि पनि प्रस्तुत गरिएको विषयलाई लिएर हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। स्वास्थ्य मन्त्रालयका सचिव लक्ष्मण अर्यालसँग कुराकानी गर्ने हाम्रो प्रयास भइरहेको छ विभिन्न घटनाहरूलाई लिएर अनि वर्तमान परिस्थिति र तयारीकादेखि लिएर सम्पूर्ण विषयहरूमा र विशेष गरेर यो चिकित्सकहरूमाथि भएका दुर्व्यवहारलाई केन्द्रमा राखेर कुराकानी गर्ने प्रयासमा हामी छौँ मन्त्रालयका सचिव लक्ष्मण अर्यालसँग र उहाँसँग कुराकानी गर्ने, उहाँसँग टेलिफोन सम्पर्क गर्ने प्रयासमा हाम्रा साथीहरू लागिरहनु भएको छ। दर्शक महानुभावहरू, यहाँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, केही मानिसहरू स्वास्थ्यकर्मीहरूलाई घरमा आउन नदिने, केही मानिसहरू डेरामा भएका स्वास्थ्यकर्मीहरूलाई अब अन्यत्र सर भनेर यस्तो अवस्थामा भन्ने जस्ता अमानवीय कार्य गर्ने हो भने तपाईँ हामीलाई अप्ठ्यारो परेको यो अवस्थामा कुन मनोबलले कसरी स्वास्थ्यकर्मीहरूले हाम्रो उपचार गर्लान्, कसरी स्वास्थ्यकर्मीहरूले हाम्रो सेवामा खटिने प्रेरणा पाउलान्, यो अत्यन्त गम्भीर विषय छ। सम्बन्धित निकायले कारबाहीको दायरा अथवा कारबाही गर्ने काम अगाडि बढाउला नबढाउला, तर आम सर्वसाधारण तपाईँ हामीले यो विषयलाई लिएर अत्यन्त गम्भीर हुनु परेको छ, अत्यन्त धेरै सम्मान गर्नुपर्ने र विशेष गरेर यो विषम परिस्थितिमा काम गरिरहनु भएका स्वास्थ्यकर्मीहरूका लागि आम सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आफै सचेत हुनुहुनेछ भन्ने कुरामा विश्वास राख्छु र अहिले त्यो कुराकानीलाई सचिवज्यूसँग हुने कुराकानीलाई थाँती राख्दै त्यो प्रयास हुँदैछ। यसबीचमा कोही दर्शक हामीसँग कुराकानी गर्न आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, म तिलोत्तमा नगरपालिका हजुर 11 नम्बर वडा शिवपुर चौकीडाँडा भन्छ सर म बसेको ठाउँलाई। हजुर म अहिले जयलाल गौतम बोलिरहेको छु। हजुर, आफ्नो समस्या के का लागि हामीलाई सम्झिनु भयो गौतमजी, बताउनु होला। हजुर, मैले त सर केको लागि सम्झेँ भने म डायलिसिसको पेसेन्ट हो। हजुर, मेरो दुईटै मृगौला ड्यामेज छ आज 10 वर्षदेखि। हजुर, अनि मैले केही वर्ष चाहिँ मैले औषधि खाएर उपचारमा चलिरहेको थिएँ। उपचार विधिबाट ठिक नभएर अनि म अहिले 4 वर्षदेखि अब चाहिँ डायलिसिसमा छु। हजुर, अनि म यो रामनगर बुटोल रामनगर चाहिँ बुद्ध हस्पिटलमा त्यहाँ डायलिसिस गरिरहेको छु। हजुर, त्यस कारणले म चाहिँ अब त्यहाँ डायलिसिस गर्न जाँदा त्यहाँबाट हस्पिटलबाट हामीले डायलिसिस जान सकेनौँ। हामी असारमा पर्यौँ। नेपाल सरकारले डायलिसिस विधि चाहिँ नि मेरो रोग दियो, पैसा दिन सकेन हामीलाई भनेर चाहिँ यहाँ त्यहाँको चेयरम्यानले मलाई चाहिँ फोन गर्नुभएको थियो। हजुर, त्यस कारणले हामी त बाँच्नु पर्यो, जसरी पनि हामीलाई डायलिसिस हुनुपर्छ। स्वयं नेपाल सरकार नै आफै डायलिसिसमा हुनुहुन्छ हाम्रो माननीय प्रधानमन्त्रीज्यू। अनि त्यसपछि हामीलाई चाहिँ उहाँले डायलिसिसको बिरामीलाई कस्तो असुविधा हुन्छ, कस्तो चाहिँ परिस्थिति हुन्छ, कसरी उपचार विधि हुन्छ भन्ने कुरा हामीले भन्नुपर्ने अवस्थै छैन सर, होइन? भनेको तपाईँलाई त्यो नियमित रूपमा त्यो सुविधा उपलब्ध थियो तर अहिले आएर त्यो सुविधा दिन सक्दैनौँ भनेर अस्पतालले भन्यो? हजुर, बुटवलको डायलिसिस दिन सक्दैनौँ। अब हामीलाई पछि हाम्रो चाहिँ डायलिसिस चार्ज हो, त्यो सरकारले नेपाल सरकारले हामीलाई रोक दियो, हामी दिन सकेनौँ। अब तपाईँको डायलिसिस कसरी गर्ने भन्नुभएको छ हामीलाई। हामी डायलिसिस त हामीलाई अनिवार्य चाहियो। आज हप्तामा हजुरको 3 चोटि गर्छु मैले। अनि यस अगाडि चाहिँ त्यसको खर्च चाहिँ सरकारले नै बेहोर्ने गरेको थियो? हजुर, यो हस्पिटलले नै बेहोरेको थियो। अब हस्पिटलले भनौँ नेपाल सरकारले बेहोर्थ्यो, यो सरकारले ल्याएको नीति थियो। अनि अहिले चाहिँ त्यस्तो निर्णय भएको त सुनिएको छैन, कुनै निर्णय उल्टिएको अथवा अब डायलिसिस चाहिँ व्यक्ति आफ्नै जिम्मेवारीमा हो भन्ने त्यस्तो कुनै निर्णय केही भएको छ र? त्यस्तो त भएको छैन। हजुर, तर पनि त्यहाँबाट हामीले जानकारी पाए, हस्पिटलबाट जानकारी पाए अनुसार हजुर अब हामी चाहिँ डायलिसिसमा चाहिँ आगामी दिनलाई हामी नसक्ने भयौँ, किनकि हाम्रो संस्था चल्न सकेन। अब सरकारले नै हाम्रो बजेट रोक दिएपछि हामी कसरी डायलिसिस दिन सक्छौँ तपाईँहरूलाई भनेर त्यहाँबाट जानकारी आएको हुनाले मैले हजुरसँग यो रिक्वेस्ट गरेँ। अब मलाई अलिकति जानकारी पाउनु, यो बडो गम्भीर, तपाईँले आफ्नो त मात्र कुरा भनिरहनु भएको छैन, यस्ता धेरै बिरामीहरू हुनुहुन्छ, उहाँहरूको सयौँ छ सर, 500 जनाले गर्छौँ हामीले गर्नुहुन्छ होइन? 5 शिफ्ट चल्छ त्यहाँ 20वटा मिटिङमा
5 सिट चल्छ। भनेपछि यो त बडो गम्भीर विषय भयो। अब बहुत गम्भीर विषय छ सर। मात्रै होइन, त्यहाँ एकदमै जटिल छ। हप्तामा 3 पटक डायलिसिस तपाईँले गर्नु पर्थ्यो भनेपछि यसो खर्च कति आउने रहेछ हप्तामा? मेरो हप्तामा सर अब एकचोटिको डायलिसिस चाहिँ 2550 पर्छ भने हजुर 2550 पर्छ, 7500 त परि नै हाल्यो। 3 चोटि पर्छ हप्तामा हजुर। त्यहाँ 12 चोटि पर्छ, 4 पटकै पर्छ हजुर। महिनामा चाहिँ 12 चोटि पर्छ, 12 पटक पर्छ। अब त्यो त एउटा डायलिसिसको मात्रै रकम भयो सर। अब मेरो औषधि उपचार आटे जाटे त्यो त म जसरी तसरी आफ्नो घर बारी बेचेर भए पनि म चलाइराखेको छु है। यो विषयलाई तपाईँले ध्यान आकर्षण गराउनु भएको छ। हामी यस विषयमा विशेष रिपोर्ट पनि प्रसारण गर्छौँ। हामी यसमा हाम्रो तर्फबाट तपाईँ लगायत यस पीडा भोगिरहनुभएका सम्पूर्ण जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि सम्बन्धित निकायको जवाफ पनि माग्ने कोसिस गर्नेछौँ। आज विषयले प्रवेश पायो तपाईँका माध्यमबाट, म यहाँलाई धन्यवाद दिन चाहन्छु। र के कारणले अस्पतालले, एउटा अस्पतालको मात्र कुरा हो कि अथवा अन्य अस्पतालले पनि यसै गरेको हो, अथवा सरकारले अब डायलिसिस फ्री गर्ने निर्णय कहीँ कतै गरेको हो कि, अथवा त्यो निर्णयलाई पुग्ने बजेट कुनै कारणले रोकेको पो हो कि, यसका यावत ती प्रश्नहरू जसले तपाईँहरू सबैको प्रतिनिधित्व गर्नेछ। हामी पक्कै पनि यसबारेमा कोसिस गर्नेछौँ। देशैभरिका अस्पतालहरूमा वा देशैभरिका बिरामीहरूको अवस्था बुझेर हामी पक्कै पनि तपाईँलाई जानकारी गराउने कोसिस गर्नेछौँ। र दर्शक महानुभावहरू, यसभन्दा अगाडि प्रस्तुत भएको विषयमा विशेष गरेर स्वास्थ्य कर्मीहरूमाथि भएको दुर्व्यवहार र विभिन्न विषयलाई लिएर हामीले कुराकानी गर्ने कोसिस हामीले गरिरहेका थियौँ। अहिले यतिखेर हामीसँग कुराकानी गर्ने प्रयासमा स्वास्थ्य मन्त्रालयका सचिव लक्ष्मण अर्याल हामीसँग जोडिने क्रममा हुनुहुन्छ। म उहाँसँग कुराकानी गरी यसबारेमा जानकारी दिने प्रयत्न गर्नेछु। मास्टर कन्ट्रोल रुममा रहेका हाम्रो साथीहरू उहाँसँग कुराकानी गर्ने कोसिसमा हुनुहुन्छ। लामो समयसम्म टेलिफोन व्यस्त रहेका कारणले रिपोर्ट लगत्तै प्रस्तुत गर्न सकिएन, तर धेरै मानिसहरूको प्रश्न रहेका हुनाले हामी त्यसलाई सम्बोधन गराउने, त्यो प्रश्नहरूको प्रतिनिधित्व गर्ने कोसिस यस रिपोर्ट मार्फत गर्नेछौँ। र मलाई जानकारी आएअनुसार उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन। खैर, फेरि पनि म भन्न चाहन्छु, चिकित्सकहरूमाथि भएका जति पनि गलत क्रियाकलापहरू, विभिन्न ज्यादतीहरू छन्, आक्रमणहरू छन्, ती तुरुन्त बन्द हुन् र आम सर्वसाधारणको तर्फबाट पनि त्यस्तो प्रयास रहोस्। र चिकित्सकहरूको यो मागमा ऐक्यबद्धता प्रस्तुत गर्दै अहिलेलाई ब्रेकको बेला भएको जानकारी गराउँछु। ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, लकडाउनको समय छ, तपाईँ घर बसेर टेलिभिजन हेरिरहनु भएको छ। तपाईँलाई चाहिने सम्पूर्ण सूचनाहरू, विभिन्न रिपोर्टहरू हामी निरन्तर रूपमा प्रस्तुत गरिरहेका छौँ। यस कार्यक्रममा मात्र होइन, न्युज 24 टेलिभिजनले दिनभरि नै लकडाउन एक्सप्रेस सञ्चालन गरी विभिन्न समस्यामा परेका दर्शकहरूको समस्यालाई सम्बन्धित निकाय समक्ष पुर्याउने प्रयत्न निरन्तर गरि नै रहेको छ। र यस कार्यक्रमलाई पछिल्लो समय हामीले कोभिड-19 र यससँग सम्बन्धित विषयहरूमा समर्पित गर्दै आइरहेका छौँ। सम्बन्धित निकायलाई खबरदारी गराउने र तपाईँलाई सूचना र जानकारीहरू प्रदान गर्ने उद्देश्यले हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र अब आजको अर्को विषय यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। लकडाउनको 73औं दिन हो आज। कोरोना संक्रमण फैलिन नदिन लकडाउन प्रभावकारी उपाय भनिए पनि लामो समयसम्म लकडाउन लम्बिरहँदा राज्यका सबै क्षेत्र डाउन भएका छन्। जनजीवन कष्टकर बन्दै गएको छ भने सम्पूर्ण आर्थिक सामाजिक गतिविधि ठप्प भएका छन्। बिहिबार काठमाडौँ लगायत देशका धेरै जिल्लाहरूमा स्थानीयले पसलहरू खोल्न थालेको दृश्यहरू देखियो। कतिपय स्थानमा प्रहरी र स्थानीय बीच झडप नै भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार लकडाउनको अबको प्रारूप का विषयमा विज्ञहरूसँग छलफल गरेका थिए। कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढे पनि लकडाउनले आजित भएका सर्वसाधारण लकडाउनको विकल्प खोजिरहेका छन्, मागिरहेका छन्। यसै विषयमा तयार पारिएको एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्छौँ र अनि सम्बन्धित विषय सम्बन्धित विज्ञसँग अथवा सम्बन्धित व्यक्तिसँग कुराकानी समेत प्रस्तुत गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्। बिहिबार सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भयो, जहाँ एकजना व्यक्तिलाई प्रहरीले निर्मम तरिकाले कुटपिट गरेको देखिन्छ। दृश्यमा दुईजना प्रहरीले एक व्यक्तिलाई समातेर अगाडि लगिरहेका छन्। सोही क्रममा एकजना प्रहरीले उनलाई निर्मम प्रहार गर्छन् र कुट्दै अघि बढाइन्छ।
कुटाई खाने व्यक्ति चुपचाप प्रहरीसँगै अघि बढ्छन्। उनलाई प्रहरीको गाडीमा हालिन्छ, तर प्रहरीको रिस त्यतिमा मात्रै शान्त हुँदैन। उनलाई गाडीमा राखेपछि पनि प्रहरीले पालै पालो उनीमाथि लाठी बर्साउँछन्। प्रहरीको गाडी रोकिएको ठाउँमा अन्य मोटरसाइकल तथा साइकल पनि बुडिरहेका हुन्छन्। रिसले चुर भएका प्रहरी अधिकारीले मोटरसाइकल तथा साइकलमा सवार व्यक्तिहरूमा आफ्नो रिस पोख्न थाल्दछन्। सोही क्रममा एउटा साइकल आउँछ। साइकलमा सवार व्यक्तिमाथि लाठी भाँचिने गरी प्रहरीले फेरि यसरी प्रहार गर्छ। प्रहरीको यो हरकत देखेपछि अन्य मानिस डराउँदै आफ्नो बाटो लाग्छन्। यो भिडियो धनुषा स्थित जनकपुर उपमहानगरपालिकामा पर्ने जानकी चोकको हो। प्रहरीको निर्मम कुटाई खाने स्थानीय व्यापारी श्याम शाह हुन्। लकडाउनको समयमा सीमित समय मात्रै पसल खोल्न स्थानीय प्रशासनले निर्देशन दिएको छ। शाहलाई पसल बन्द गर्न भन्दै प्रहरी पुगेका थिए। सोही क्रममा शाह र प्रहरी बीच केही विवाद भएको थियो। त्यही न्युमा प्रहरीले उनीमाथि निर्मम कुटपिट गरेको हो। शाहमाथि कुटपिट भइरहँदा घरको छतमा रहेका व्यक्तिले भिडियो खिचिरहेका थिए। अहिले सोही भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। पछिल्लो समय कोरोना नियन्त्रणका लागि गरेको लकडाउनको चौतर्फी आलोचना भएपछि सरकारले त्यसका विकल्प खोज्न थालेको छ। लकडाउन खुकुलो बनाउने विषयमा स्वास्थ्य मन्त्रालयले पनि जोनिङ गर्न सुझाव दिएको थियो भने बुधबार प्रधानमन्त्रीले समेत विज्ञहरूसँग छलफल गरी लकडाउन खुकुलो बनाउने संकेत गरेका छन्। त्यस्तै काठमाडौँ जिल्लाका प्रमुख जिल्लाधिकारीहरूको बैठकले पनि लकडाउन खुकुलो गर्ने संकेत गरेको छ। काठमाडौँ अधिकांश स्थानमा व्यवसायीहरूले आफ्नो व्यवसाय सञ्चालन गर्न थालेका छन्। न्युरोड लगायत विभिन्न स्थानमा निर्वाध रूपमा पसल खुल्न थालेका छन्। निजी सवारीहरू पनि निर्वाध चलिरहेका छन्। तर धनुषामा भने प्रहरीले पसल खुलेकै न्युमा यसरी कुटपिट गर्नु सही नभएको भन्दै धेरैले प्रहरी प्रशासनको चर्को आलोचना गरिरहेका छन्। दर्शकहरू, लकडाउनलाई लिएर विभिन्न स्थानमा मानिसहरू आक्रोशित समेत बनेका छन्। झडपहरू समेत भएका छन्। वाद विवादहरू निरन्तर चलिरहेका छन्। लकडाउन मात्रै भयो, लकडाउनमा सरकारको तयारी नपुगेको र अब जनजीवन धेरै नै कष्टप्रद भएको भन्दै यसको मोडल चेन्ज गर्नुपर्छ भन्ने मागसहित धेरै व्यवसायीहरूले आफ्नो पसलहरू खोल्न सुरु गरिसकेका छन्। यो सही हो गलत हो आज भन्न सक्ने अवस्था छैन। संक्रमण बढी नै रहेको छ, तर मानिसले केही अपेक्षा भने जरुर गरेका छन्। घरभित्र हामी बसिरहँदा सरकारले के तयारी गर्यो त भन्ने प्रश्न आम सर्वसाधारणले गर्नु स्वाभाविक हो र विभिन्न ठाउँ हेरिकन जोनहरू छुट्याएर यसको मोडललाई चेन्ज गरेर जनजीवनलाई पनि सामान्य पार्नुपर्ने जिम्मेवारी सरकारको काँधमा आइपरेको छ, जसलाई पुरा गर्नको निमित्त सरकार यसको मोडल चेन्ज गर्ने बारे सोचिरहेको छ। हामी प्रधानमन्त्री कार्यालयका सचिवसँग केही बेरमा कुराकानी गर्नेछौँ। यी र अन्य विभिन्न विषयलाई लिएर हाम्रो उहाँसँग कुराकानी गरी आम दर्शक महानुभावहरूलाई जानकारी दिने योजना रहेको छ। तर त्योभन्दा पहिला म अर्को एउटा रिपोर्ट पनि प्रस्तुत गर्न यहाँ गइरहेको छु। सरकारले कोरोना रोकथामका लागि मात्र अहिलेसम्म 10 अर्ब भन्दा बढी खर्च भएको जनाएको छ। 6 अर्ब बढीको स्वास्थ्य उपकरण, 3 अर्ब बढीको राहत तथा क्वारेन्टाइन व्यवस्थापन संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले खर्च गरेको कुरा जानकारीमा आएको छ। तर अधिकांश क्वारेन्टाइन स्थलको अवस्था रोग पहिचान तथा रोकथामका लागि सहयोग भन्दा पनि बढी संक्रमण फैलाउने खालका छन्। क्वारेन्टाइन मात्र होइन, कपिलवस्तुमा त आइसोलेसनका लागि अस्पताल लगिएका संक्रमितले आइसोलेसनमा बस्दा झनै बिरामी हुन सक्ने भन्दै पहिले बसेकै विद्यालयको क्वारेन्टाइनमा आफू फर्किएका छन्। उता सिराहामा त एउटै कोठामा संक्रमितलाई समेत कोचेर राखेको भन्दै संक्रमितले गुनासो समेत गरेका छन्। कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तव र सिराहाबाट टिभी जर्नलिस्ट दिलीप साहानीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सरकारले कोरोना संक्रमितको उपचारको सम्पूर्ण तयारी गरेको र उचित क्वारेन्टाइन स्थल तथा आइसोलेसनको व्यवस्थापनमा कुनै कसर बाँकी नराखेको पटक पटक बताउँदै आएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार कोरोना संक्रमित नियन्त्रण तथा उपचार, आइसोलेसन तथा क्वारेन्टाइन निर्माण र व्यवस्थापन तथा राहतमा करिब 10 अर्ब रुपियाँ खर्च भएको छ। अहिलेसम्म नेपाल सरकारबाट राहतका लागि र उपचारका लागि चीनको वुहानदेखि विद्यार्थीहरू उद्धार गरी ल्याएको अवस्थादेखि हिजोको मितिसम्म आजको मितिसम्म भएको कुल खर्च सङ्घीय सरकार नेपाल सरकारबाट भएको निकासा र खर्च 603 करोड छ, 6 अर्ब 3 करोड छ। त्यसपछि प्रदेश सरकारबाट 7वटा प्रदेश सरकारहरूबाट 108 करोड भन्नाले 1 अर्ब 8 करोड रुपियाँ खर्च छ। त्यसै गरी स्थानीय तहहरूबाट केही स्थानीय तहको विवरण अझै आइपुग्नु बाँकी छ।
तर व्यवस्थापनको पक्ष यति नाजुक छ कि कतै संक्रमण भएका र नभएकालाई एकै ठाउँमा राखिएको छ त कतै पालमुनि नै मानिसहरू क्वारेन्टाइन बनाएर बसेका छन्, कतै खानेपानीदेखि शौचालयको समेत व्यवस्थापन गरिएको छैन। बुधबार कपिलवस्तुको क्वारेन्टाइनमा रहेका 28 जनामा कोरोना संक्रमण देखिएपछि आइसोलेसनमा बोकेका मानिसहरू आइसोलेसनमा बस्न नसक्ने भन्दै पहिलेकै क्वारेन्टाइन स्थलमा फर्किएका छन्। सुदुदन गाउँपालिकाको विद्यालयको भवनमा आइसोलेसनमा बस्दै आएका 28 जनामा कोरोना संक्रमण देखिएपछि संक्रमित सबैलाई सोही गाउँपालिकामा रहेको अल्सेक अस्पताल लगियो। जम्मा 1500 को आइसोलेसन क्षमता रहेको उक्त अस्पतालमा पहिलेदेखि नै एकजना संक्रमित थिए, तर संक्रमित संख्या बढी भएपछि उनीहरूलाई सुत्नका लागि बाहिर टिनको छाना भएको ठाउँमा लगियो। तर त्यहाँ शौचालय र खानेपानीको समेत व्यवस्था नभएपछि त्यहाँबाट निस्किएका संक्रमितहरूको भनाइ छ। जैसे वहाँ पहुँचा गए तो देखा है कि व्यवस्था नहीं रहा, तो पूछा कि सर जी व्यवस्था कहाँ है, तो कहीं की व्यवस्था अंदरवा है। तो अंदरवा जाके देखा गया तो न पंखा रहा, चारों ओर से पैक रहा, राहुल आएगा नहीं राहुल सबरवा बाथरूमों का नाद रहा। उसके बाद में कहा था अच्छा यही जो बाहर सरवा पेट्रोल पंपों के साइडिया में कहा था खटिया बारात रखे घर मतलब पाल दी थे खटिया यही हो जाये। तो हमरे कहने मैंने सुगरवा जब धूप हुई तो कैसे वहाँ मिली, बारिश आई तो कैसे रहे। आइसोलेसनमै नबसी फर्किएका संक्रमितहरू पहिले बस्दा आएको गौराको आधारभूत विद्यालयको भवनमै फर्किएका छन्। त्यस्तै यता सिराहाको अवस्था पनि उस्तै छ। कोरोना पुष्टि भएका 17 जनालाई मंगलबार साँझ जिल्ला कोभिड विशेष अस्पताल सिराहाको आइसोलेसनमा भर्ना गरिएको छ। अस्पताल पुगेका उनीहरूलाई झोल, साबुन, पानीको बोतल, चाउचाउ र बिस्कुटको एक प्याकेट दिएर आइसोलेसनमा भर्ना गरियो। त्यो रात उनीहरूलाई भोकै राखिएको संक्रमितको भनाइ छ। हमारा सबके 14 दिन पूरा 15 दिन भगा चले। अब वो सब जैसे अब तक कुछ सुखाने नहाए धोए के मतलब पानी चोरे नल खराब भगा दे, एक दिन चालू करके एक दिन में सब नहर के अभी 2 दिन भगले सब राखे छे। त्यस्तै 17 जना संक्रमित रहेको स्थानमा शौचालयमा समेत पानी नआउने गरेको उनीहरू बताउँछन्। सिराहा जिला के जनस्वास्थ्य में रखने से ठीक है, हम लोग के पॉजिटिव कहीं का रखल गए। जब पानी के दिक्कत है, मतलब खाए पिए के दिक्कत है, सब कुछ के दिक्कत है, हम सब नहने सुने छे। ओकर बाद में एक चाउचाउ दे है भोर में, एक चाउचाउ दे है गरिया में खाई के लगे। प्रधानमन्त्री कार्यालयका अनुसार कोरोना रोकथाम तथा नियन्त्रणका लागि संघीय सरकारले 6 अर्ब बढी, साथै प्रदेश सरकारले 1 अर्ब 8 करोड र स्थानीय तहले 2 अर्ब 76 करोड गरी 9 अर्ब 87 करोड रुपियाँ खर्च गरेका छन्। तर धेरैले यत्रो रकम कहाँ कसरी खर्च भयो भन्दै चासो व्यक्त गरिरहेका छन्। यसमा किट, मेसिन र पिपी लगायत स्वास्थ्य सामग्री खरिदमा 6 अर्ब 3 करोड सकिएको सरकारको भनाइ छ। त्यस्तै चीनबाट उद्धार गरी ल्याइएका 175 जना नेपाली विद्यार्थीको खर्च पनि यसैमा जोडिएको छ। प्रदेश सरकारले 1 अर्ब 8 करोड र स्थानीय तहले 2 अर्ब 76 करोड सकेको बताएको छ। तर केही समय अगाडि प्रदेश र स्थानीय तहमा कोरोना नियन्त्रणका लागि सरकारले व्यवस्था गरेको भन्दै मुख्यमन्त्रीहरूले नै आरोप लगाउँदै आएका थिए। त्यस्तै सरकारको तथ्याङ्क अनुसार क्वारेन्टाइन व्यवस्थापनमै 3 अर्ब 84 करोड खर्च भएको छ। सरकारले क्वारेन्टाइन र आइसोलेसनमा मोटो रकम खर्च गरेको भए पनि अधिकांश ठाउँमा व्यवस्थित बनाउन भने सकेको छैन। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्ने सम्बन्धित निकायसँग कुराकानी गर्ने क्रममा म एकैछिन अझै रोक्छु। भिडियो कल मार्फत कोही गुनासो सहित आउनुभएको छ। म त्यो भिडियो कल मा आउनुहुने साथीहरूसँग कुराकानी गर्नेछु। यो यसैसँग सम्बन्धित रिपोर्ट छ र त्यसैलाई समेटेर हामी प्रधानमन्त्री कार्यालयका सचिवसँग कुराकानी गर्नेछौँ। र भिडियो कलमा आउनुभएका साथीलाई स्वागत छ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार रवि दाइ। कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? म निजगढ नगरपालिका 12 बाट श्याम शाह बोलेको। हजुर, अब के का लागि सम्झिनु भयो? के अवस्थामा हुनुहुन्छ 12 मा तपाईँ? बताउनुहोस् न, के समस्या छ? असाध्यै अघि डायलिसिसको बारेमा एकजनाले कुरा राख्नुभयो हैन? हजुर, मैले पनि डायलिसिसकै बारेमा कुरा जोड्न चाहे है। हजुर, जस्तै यहाँ हाम्रो गजेन्द्र सिंह सगरमाथा जोनल हस्पिटल सप्तरीको हस्पिटल है राजविराजको। हजुर, यो हस्पिटलमा चाहिँ अहिले डायलिसिस सम्बन्धी एकदमै केयरलेस भएको छ सर है। हजुर, अनि मतलब डायलिसिस गर्न जाँदा पनि डायलिसिस भएको छैन, अनि इमर्जेन्सीमा भर्ना गर्दा पनि हामी गर्दैनौँ, तपाईँहरू धरान जानुहोस्, जनकपुर जानुहोस् भनेर पेसेन्टहरूलाई पठाएको छ है सर। हजुर, मैले यो बारेमा राजविराजका रिपोर्टरहरूलाई पनि मैले इन्फर्म गरेको, तर केही पहल भएन। अनि यो बारेमा केही गर्नुहुन्छ कि भनेर हजुरलाई कल गरेको। हस्, तपाईँको यो विषयलाई पनि समेट्छौँ। विशेष गरेर यसभन्दा अगाडि पनि तपाईँले नै हेरिहाल्नु भयो, एकजना मित्रले फोन गर्नुभएको थियो डायलिसिसका विषयलाई लिएर। हामी उहाँलाई पनि बाचा गरेका छौँ र त्यही बाचा तपाईँलाई पनि दोहोऱ्याउँछौँ हामी आगामी कार्यक्रमसम्ममा। र आउने एपिसोड्सहरूमा कुनै न कुनै एपिसोड्सहरूमा अलिकति बृहत रिपोर्टिङ गरेर सम्बन्धित निकायको जवाफ लिने कोसिस गर्नेछौँ र तपाईँहरू मार्फत सम्पूर्ण जति पनि यसबाट समस्यामा पर्नुभएका बिरामीहरूका लागि हामी कुनै न
कुनै प्रयास पक्कै पनि गर्नेछौँ। म अहिलेलाई यहाँलाई सहभागिताको लागि धन्यवाद दिन्छु र म अब यतिखेर हामीले केही बेर अगाडि कुराकानी गरेको विभिन्न विषयहरूलाई जोड्दै हामीले यसभन्दा अगाडि प्रस्तुत गरेका रिपोर्टहरूलाई समेत जोड्दै हामीले प्रधानमन्त्री कार्यालयका सचिवज्यूसँग कुराकानी गर्ने कोसिस गरेका हौँ। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि तय गर्नुभएका धेरैले फोन उठाउनु भएको छैन, धेरैजनासँग कुरा हुन पाएन, सम्भवतः कसैसँग पनि हामीले कुरा गर्न पाएनौँ कुनै पनि रिपोर्टका विषयलाई लिएर। दर्शक महानुभावहरू यस्तो एकदमै कमै हुने गर्दछ, सबैको व्यस्तता एकैचोटि भएको होला भन्ने अनुमान हामी गर्न चाहन्छौँ। तर जे जस्तो भए पनि कोसिस हाम्रो जारी नै छ। केही बेर हामी प्रतीक्षा गर्छौँ, यदि उहाँसँग कुराकानी हुन सक्यो भने हाम्रा यी सम्पूर्ण विषयहरूलाई लिएर हामीले तयार पारेका रिपोर्टहरू लगायत सरकारको भावी योजनाका बारेमा र अनि विशेष गरेर लकडाउनलाई कुन मोडलमा लिएर जान कुन मोडलमा अथवा कुन तरिकाबाट लिएर जान खोजिएको छ त्यसबारे लगायतका विषयहरू हामीसँग थिए। तर मलाई जानकारी प्राप्त भएअनुसार उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन। आजको कार्यक्रममा प्रस्तुत भएका विषयमा कसैसँग पनि कुराकानी गर्न हामीले सकेनौँ। तर यस विषयहरूलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ निरन्तर रूपमा। यी विषयहरू र यससँग सम्बन्धित रहेका अन्य अपडेटेड विषयहरू जोडेर हामी हाम्रो कार्यक्रममा निरन्तर फलोअपहरू पनि गर्नेछौँ। र आजको कार्यक्रममा विशेष गरेर मृगौला पीडितहरूका समस्या पनि कार्यक्रममा सहभागी भए, ती प्रश्नहरू पनि आए र आउने कार्यक्रम वा त्यसपछिका कार्यक्रमहरूमा विस्तृत रिपोर्ट प्रस्तुत गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण र जवाफ तपाईँको लागि लिने बाचा गर्दछौँ। र आजको लागि कार्यक्रमको निर्धारित समय लगभग सकिएको छ। हामीले फेरि पनि कुराकानी गर्ने कोसिस गरेका महानुभावहरूको टेलिफोन सम्पर्क हुन पनि सकेको छैन। खैर, आजलाई कार्यक्रम यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। अर्को एपिसोडमा थप विषयवस्तुहरू सहित यहाँहरू समक्ष प्रस्तुत हुने नै छौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गई हामीले उठान गरेको विषयमा आफ्नो अमूल्य मत दिई मद्दत गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।